अब कसैले चेक जम्मा गरिदियो मान्नुहोस् न कसैको खातामा कुनै एउटा मान्छेको खातामा तपाईँले चेक जम्मा गरिदिनु भयो चेक जम्मा भएर काउन्टरमा दिएपछि ब्याङ्कले चेक लिएको त्यो रसिद त दिन्छ तर त्यो खातामा पैसा नभएपछि त्यो यो जसको खातामा जम्मा गर्न खोजिएको त्यहाँ त गएको हुन्न र त्यो मान्छेलाई थाहा हुने कुरा पनि रहँदैन पैसा खातामा जम्मा भएको पैसा त आउँछ त त्यहाँ घन्टी बच्ची बजाउन पाएको पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने अघि अघि र कान्तिपुर मिडिया पछि पछि लागेको लामो समय बितिसकेको छ एक किसिमले हेर्दा रविलाई राजनीति अग्नि परीक्षा बराबर साबित हुँदैछ कहिले नागरिकता प्रकरण त कहिले सहकारी प्रकरण सहकारी ठगी प्रकरणमा आफ्नो नाउँ किटान गरी समाचारहरू छापिन थालेपछि रवि लामिछानेले उही आफ्नै पारामा फेरि पनि पत्रकार सम्मेलन गरेका छन् जसमा उनले आफू ग्यालेक्सी टिभीमा हुँदा सहकारीको पैसा दुरुपयोग गरेको आरोप अस्वीकार गरेका छन् आफू टिभीमा आबद्ध हुँदा कुनै पनि बोर्ड बैठकले सहकारीबाट पैसा ल्याउने निर्णय नगरेको उनले प्रष्ट बनाएका छन् पत्रकार सम्मेलनमा रविले आफू कार्यरत छँदा बोर्डले गरेका सबै निर्णयहरूको प्रतिलिपि बोकेर आएका थिए उनले पत्रकारलाई प्रतिलिपि देखाउँदै भने यी कुनै पनि निर्णयमा सहकारीबाट पैसा लिने कुरा उल्लेख छैन जब बोर्ड बैठकमा नै छलफलमा आएको छैन भने मैले कसरी थाहा पाउँछु सहकारीबाट पीडित भएकाहरूले नैतिक जिम्मेवारी आफूले लिने उनले बताए पार्टीले सहकारी पीडितका पक्षमा अन्तिमसम्म लड्ने उनको प्रतिबद्धता छ यो समस्यालाई गम्भीर रूपमा लिएर हाम्रो पार्टीले समाधानका उपायहरू सहित प्रतिवेदन बनाएको छ तर मैले बोल्दै नबोलेको कुरालाई हेडलाइन बनाइयो मैले सहकारी पीडितको पैसा सरकारले तिर्नुपर्छ भनेर कतै भनेको छैन हेडलाइनका तीरहरूले अब मत तर्सिन्न मलाई प्रमाण चाहिन्छ चा उनले भनेका छन् कान्तिपुर दैनिकले सहकारी ठगीमा बारम्बार आफूलाई मुच्न खोजेको भन्दै उनले आपत्ति पनि जनाएका छन् यदि गल्ती गरेको भए सजाय खेप्न तयार रहेको उनको भनाइ छ कान्तिपुरले सरासर गलत हेडलाइन राखेको छ यदि समाचारमा लेखिए जस्तो मेरो खातामा एक करोड अस्सी लाख जम्मा भएको हो भने त्यही पत्रिकाले लगे हुन्छ म सजाय खेप्न पनि तयार छु तर गलत को को समाचार सच्याउन कान्तिपुर तयार छ उनले कान्तिपुरलाई प्रश्न पनि तेर्साएका छन् आफू सञ्चार माध्यमको स्वतन्त्रताको पक्षमा रहेको तर सञ्चार माध्यम पनि प्रश्नभन्दा बाहिर नहुने रविले बताएका छन् बालकृष्ण खाडको समाचार लेख्दा लेख्दै रोकिएपछि एकजना पत्रकारले राजीनामा दिए त्यही समाचार अर्को सञ्चार माध्यममा प्रकाशित भयो उनले भने हामीले चाह्यौँ भने यस्ता धेरै विषय बाहिर ल्याउन सक्छ तर हामीलाई चोरी खोज्नु छैन त्यस्तै राजसभाका सभापति रवि लामी छानेले एक वर्ष अघि गरेको पत्रकार सम्मेलनमा मिडियाप्रति आफूले आवेशपूर्ण रूपमा टिप्पणी गरेको भन्दै क्षमा पनि मागेका छन् गत वर्ष माघमा उनको नागरिकताको विषयमा प्रश्न उठाउँदै समाचार लेख्ने मिडियाहरूप्रति बाह्र भाइको ट्याग लगाउँदै व्यक्तिगत रूपमा समेत नाम लिएर टिप्पणी गरेका थिए रवि लामिछानेले प्रेस मिट गरेको भोलिपल्ट नै कान्तिपुर दैनिकले अर्को प्रमाणसहित समाचार छापेको छ लामिछानेले एक करोड अस्सी लाख बुझेको तमसुख कम्पनी रजिस्ट्रार कार्यालयमा भन्ने हेडलाइन्सहित उनले समाचार पनि छापेको छ ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले कसैले ब्याङ्क भौचर भरिदिए पनि आफ्नो खातामा रकम जम्मा नभएको दावी गरेका छन् तर उनले पन्ध्र प्रतिशत सेयर बेच्दा गीतेन्द्र बाबु जीबी राईसँग एक करोड अस्सी लाख रुपियाँ लिएको हस्ताक्षर र ल्याप्चे सहितको कागज कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको भेटिएको छ ब्याङ्क भाउचर तथा सेयर बारे कान्तिपुरले सोमबार प्रकाशित गरेको समाचारको विषयमा आफ्नो भनाइ राख्न लामी छानेले पत्रकार सम्मेलन गरेका थिए मेरो खातामा एक करोड असी लाख छैन आएको पनि छैन नआएको कुराको समाचार आयो पैसा छैन यो कुनै लुकाउने कुरा पनि होइन खातामा भएको लुक्ने कुरा पनि होइन उनले भने त्यो कसले जम्मा गर्यो मलाई थाहा छैन त्यसको सिकार म पनि भएको हुन सक्छु यो ढङ्गबाट पनि एकपटक हेरिदिनुहोस् भनेर बिन्ती गरेको छु न्यायको आवश्यकता मलाई पनि पर्छ उनको नाउँमा एक करोड अस्सी लाख रुपियाँ जम्मा गर्ने प्रयोग भएको भौचर सार्वजनिक भएपछि सोमबार नै ग्लोबल आइएमी ब्याङ्कमा पुगेका लामेछानेले ब्याङ्कबाट एउटा पत्र ल्याएका थिए ब्याङ्कमा पत्रमा पनि सो भौचर ब्याङ्कमा जम्मा भएको तर आवश्यक मौजता नरहेको कारण चेक बाहुन्स भएको जानकारी ब्याङ्कले दिएको छ तर एक करोड अस्सी लाख लिएको भन्ने तमसुक र ब्याङ्क भाउचर रवि लामिछाने कम्पनी रजिस्ट्रार कार्यालयमा पेस गरेका थिए तर पैसा लिएको भनेर सरकारी अड्डामा ल्याप्चेसहित कागज गरिदिएका लामी छानेले पत्रकार सम्मेलनमा भने कसले यस्तो गर्यो आफूलाई थाहा नभएको दावी गरे यो विषयमा कम्पनी रजिस्ट्रारको कार्यालयका अधिकारी भन्छन् लामिछानेले नगदमा रकम लिएर कम्पनी रजिस्ट्रार कार्यालयलाई भौचर मात्र पठाएको हुन सक्छ ब्याङ्क भौचर र ल्याप्चेसहितको कागज बनाएर कम्पनी रजिस्ट्रारको कार्यालयलाई छलेर सेयर कारोबार गरिएको हुन सक्छ यस्तो रहेछ भने कानुन सहित कृतिको कानुन पनि आकर्षित हुन्छ रवि लामिछानेको पत्रकार सम्मेलनपछि कान्तिपुरले लामिछानेले छानेले एक करोड अस्सी लाख बुझेको तमसुक कम्पनी रजिस्टार कार्यालयमा भन्ने हेडलाइन्स सहित छापेको समाचारप्रति आपत्ति जनाउँदै रवि लामिछानेले फेरि लामो स्टार्टस लेखेका छन् उनले लेखेका छन् आजको प्रेस मिटमा मैले सबै कुरा स्पष्ट राखेँ भन्ने लागेको छ पत्रिकामा लेखिने ठूला हेडलाइन र केही डकुमेन्टका आधारमा वास्तविकता पुरै नबुझी विचार बनाउने हाम्रो प्रविधिबारे म जानकार छु तर तथ्यमा पनि विचार गरिदिनु हुन अनुरोध छ डिपोजिट स्लिपकै आधारमा मेरो खातामा रकम जम्मा भयो भनेर ठोकुवा गरियो जबकि ब्याङ्कले नै खातामा रकम जम्मा भएको छैन भनिसक्यो ब्याङ्कमा भएका हरेक कारोबार नियामक निकायको नियममा हुन्छ यो क्षेत्रमा पारदर्शिता हुन्छ कसैले लुकाएर वा लुकाउन चाहेर लुक्ने छिप्ने कुरै होइन यो अब फेरि मैले रकम बुझिलिए भनेर ल्याप्चे नै ठोकेको कागज राखेर रा। यसले पैसा लिएकी हो ढाँट्यो भनेर पनि भ्रम फैलाउन सकिएला जबकि त्यो कानुनी प्रक्रियाका लागि मात्र हो रकम लेनदेन भएको छैन भन्ने बुझाउन लामो लेखेर यसबारे बुझाउने प्रयास गर्दैछु कृपया पुरै पढेर मात्र विचार बनाउनुहोला मैले सुरुदेखि नै स्वीकार गर्दै आएको छु ग्यालेक्सी टिभी सञ्चालन गर्ने कम्पनी गोर्खा मिडियामा म संलग्न हुन जानु अघि त्यसका प्रमोटर र म बिच कम्पनीको पन्ध्र प्रतिशत सेयर मेरो नाममा गुडविल बापत अर्थात् बिना लगानी कायम गर्ने सहमति भएको थियो यसलाई पसिनाको कमाई वा स्वेट सेयर पनि भन्ने गरिन्छ बोलीचालीको भाषामा यो सेयरलाई -like कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर लगत कायम गर्न आवश्यक कानुनी प्रबन्ध र कागजपत्र कम्पनी स्वयंले मिलाउने भन्ने सहमति पनि थियो यो किन भएको थियो भने यी कानुनी मामिलामा संलग्न हुन मसँग समय थिएन टेलिभिजन सञ्चालनको लागि कार्यक्रम समाचार कर्मचारी प्रविधि लगायतको आन्तरिक व्यवस्थापन गर्ने मेरो मूल जिम्मेवारी थियो मेरो नाउँमा सेयर लागत कायम गर्न आवश्यक काम गोर्खा मिडियाले नै गरियो त्यति बेला मैले सोधखोज पनि गरिनँ बरु सार्वजनिक रूपमा कार्यक्रमको पहिलो एपिसोडमा खुलस्त पारिदिएँ बाँकी प्रक्रियागत कुरा मिलाउन के के गरिन्छ भन्ने कुरा जग जाहेर कुरा हो हिम्मत जुटाएर खोजौँ र सबैले म म भनौँ तर मैले छुट पाउनुपर्छ भन्ने मेरो दाबी पटक्कै होइन जब मैले ग्यालेक्सी टिभी छोड्ने निर्णय गरेँ त्यति बेला कम्पनीले मेरो गुडविल उपयोग गर्न नसक्ने भयो त्यसकारण मैले इमान्दारीपूर्वक बिना लगानी लिएको उक्त सेयर बिना रकम नै फिर्ता गर्न सहमति जनाए तर यहाँ पनि अर्को कानुनी समस्या देखिएछ मेरो नामको सेयर जसको नाममा नाम सारी भई कम्पनी रजिस्ट्रारको कार्यालयमा लगत कायम हुनुपर्ने हो उसले मेरो सेयर किनेको देखिनु पर्ने भएछ मैले सेयर कसको नाममा नामसारी गरिदिनु पर्ने पनि सोधेको होइन गोर्खा मिडियाको अध्यक्ष जीबी राईकै नाममा लागत कायम गर्ने निर्णय भयो मैले प्रक्रिया पुरा गरिदिएँ कम्पनी सेयर किनबेचमा यो अति सामान्य अभ्यास हो र फेरि पनि मैले छुट पाउनुपर्छ भन्ने मेरो दावी होइन यो पनि टिभी छोड्दा सारा दर्शकसम्म स्पष्ट पारिदिएको छु र भनेको छु कि मैले आफ्नो भागको सेयर एक पैसा नदी फिर्ता गरेको छु जसमा मेरो एक पैसा पनि परेको थिएन कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर बिक्री भए बापत रकम रकम कारोबार भएको प्रमाण आवश्यक त पर्छ नै अर्थात् मेरो प पन्ध्र प्रतिशत सेयर जसलाई बिक्री गरेको हो उसले मलाई रकम दिएको देखिनुपर्ने थियो त्यही प्रक्रियाकै लागि मैले सेयर छोडेको कागज गरेँ जुन कागज तल पोस्ट गरिदिएको छु मेरो सेयर खरिद गरे बापतको रकम जिबी राईले मेरो खातामा जम्मा गरेको भौचर देखिए पनि रकम खातामा आएन सायद त्यो आवश्यक प्रक्रिया मात्र थियो जुन यस्तै ढङ्गले पुरा गरिने आम अभ्यास छ त्यसैका आधारमा सायद भौचर मात्र राखी कम्पनी रजिस्ट्रारको कार्यालयमा जिबी राईको नाममा सेयर नामसरी भई दाखिला पनि भएको हुनुपर्छ जिबी राईको खातामा जति रकमको चेक काटियो त्यति पुग्ने पैसा नै रहेनछ त्यसो हुँदा कागजमा मेरो खातामा चेक जम्मा भएको देखियो डिपोजिट भौचर प्राप्त भयो र सेयरको कारोबार सम्पन्न भयो तर पैसाको लेनदेन भएन र यो सबै एकै दिनमा भएको छ यदि मैले पैसा लिन चाहेको थिएँ भने उक्त चेक क्लियर नभएको विरुद्ध म चेक बाहन्स मुद्दामा जान सक्थेँ तर मलाई त्यो गर्नु आवश्यक थिएन किनकि मैले स्वेच्छाले त्यो सेयर छोडेको थिएँ र यो सारा कारोबारबारे थाहा हुन आवश्यक पनि थिएन किनकि मैले त सेयर फिर्ता गर्नुपर्ने दायित्व थियो गरे तपाईँलाई यो खबर कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया छाडिदिनु होला धेरै धेरै धन्यवाद